हेलो एभ्रिवान, EduKranti च्यानलमा तपाईँहरूको स्वागत छ। र आज यस भिडियोमा म मेनली वेस्ट बेङ्गल पुलिस सब इन्सपेक्टरको 2020 को मेन्सको क्वेसन पेपर छ त्यो डिस्कस गर्न गइरहेको छु। र मैले यहाँ एउटा स्याम्पल रेडी गरेको छु एन्सर राइटिङको डिस्क्रिप्टिभ। र यो स्याम्पल हेरेर तपाईँले आइडिया लिन सक्नुहुन्छ कि कसरी गर्नुपर्ने। र म यो भन्दिनँ कि यो स्याम्पल नै तपाईँहरूले यसलाई नै फलो गऱ्यो भने तपाईँको एकदम दामी मार्क्स आउँछ, यो नै बेस्ट स्याम्पल हो भनेर। सबैको आफ्नो आफ्नो स्किल सेट हुन्छ, सबैको आफ्नो आफ्नो नलेज हुन्छ र प्रेजेन्ट गर्ने क्वालिटी हुन्छ। र त्यो क्वालिटी अनुसार कसैले योभन्दा पनि राम्रो एन्सर राइटिङ गर्न सक्छ। र कसैको चाहिँ के हुन्छ भन्दा चाहिँ विक हुन्छ, कन्फ्युज हुन्छ र तिनीहरूलाई एन्सर राइटिङको अलिकति आइडिया चाहिरहेको हुन्छ। त्यही भएर चाहिँ मैले मेनली यो चाहिँ अब जसलाई अलिकति अब कन्फ्युजन छ केही छ भने चाहिँ यो एउटा स्याम्पलबाट उनीहरूले आइडिया लिन सक्छ कसरी गर्नुपर्ने के गर्नुपर्ने भनेर। र म यो डिस्क्राइब गरिदिने छु। मैले यहाँ मेनली ग्रुप ए सेक्सनको पेपर 1 को ग्रुप ए सेक्सनलाई यहाँ डिस्कस गरिदिएको छु। र 150 वर्डमा लेख्नु भनेको हुन्छ, त्यसलाई कसरी म्यानेज गर्नुपर्ने र टाइम म्यानेजमेन्ट एकदमै इम्पोर्टेन्ट फ्याक्टर प्ले गर्छ। र त्यही भएर यो सबै कुराहरू म यसमा डिस्कस गर्नेछु। र यो अलिकति अब तपाईँहरूलाई पनि एकदमै प्रोडक्टिभ हुनेछ, त्यही भएर तपाईँहरू यो भिडियोमा मसँग बनिनु होला। र सबसे पहिला त हामी वेस्ट बेङ्गल पुलिस सब इन्सपेक्टरको जुन चाहिँ क्वेसन पेपर छ त्यसलाई अलिकति हेरौँ। यो 2020 को मेन्सको क्वेसन पेपर हो र फुल मार्क्स 100 मार्क्सको थियो, ग्रुप ए 50 मार्क्सको र ग्रुप बी 50 मार्क्सको। र 2 घन्टा एलोटेड हुन्छ टाइम र 2 घन्टामा चाहिँ यो दुइटै एटेम्प्ट गर्नुपर्ने हुन्छ। 50 मार्क्सको डिस्क्रिप्टिभ जेनरल स्टडिज पार्ट र 50 मार्क्सको अरिथमेटिक एन्ड रिजनिङ पार्ट। अब मैले यसमा ग्रुप ए को 50 मार्क्स डिस्कस गरिदिएको छु। अब राइट अ प्याराग्राफ, यो फर्स्ट क्वेसन भयो हाम्रो। फर्स्टमा हामी 5 क्वेसन्स आउट अफ 7 आर टु बी आन्सर्ड, इच क्वेसन क्यारिज 10 मार्क्स भनेको छ। र 5वटा क्वेसन सेलेक्ट गर्नुपर्ने हुन्छ, 7वटा क्वेसन दिएको हुन्छ र आफ्नो सुविधा अनुसार कुनै पनि 5वटा क्वेसन गर्दा हुन्छ। र यहाँ एकदमै एभरेजदेखि मिडियम लेभलको क्वेसनहरू छ, प्रायः एउटा एभरेज नलेज हुने मान्छेले चाहिँ आरामले गर्न सक्छ। जस्तो कि टुरिस्ट स्पट, इन्डस्ट्रिज, एग्रिकल्चर, इकोनोमी, जसले पढेको छ हल्का फुल्का उसले के गर्छ लेख्नु सक्छ योहरूको बारेमा। र पढेको छैन भने पनि टुरिस्ट स्पट, एग्रिकल्चर, इकोनोमी योहरू जेनरल नलेज हुन्छ मान्छेलाई, र त्यसलाई चाहिँ आफ्नो स्किल कतिको छ आफूले त्यसलाई प्रेजेन्ट गर्नु सक्ने। जस्तै एग्रिकल्चरमा वेस्ट बेङ्गलमा राइस मेन फुड क्रप हो, त्यसको बारेमा जुट र हाम्रो यता पहाडको टी, यो कुराहरू त्यसमा हालिदिँदा र अलिकति अब के भन्छ लेख्ने तरिका अलिकति राम्रो मिलाएर लेखिदिएर हालिदिँदा मार्क्स आरामले पाउँछ। र त्यसमा कुनै पनि उयो छैन, प्रेसर छैन। त्यही भएर अलिकति दिमाग लगाएर इक्जाममा यदि क्वेसन थाहा छैन भने पनि क्वेसनलाई एटेम्प्ट गरेर आउनुपर्छ, सबै एटेम्प्ट गरेर आउनुपर्छ, अलिकति आफ्नो दिमाग लगाउनुपर्छ। ट्याक्टिकल्ली यो इक्जामको पेपर सल्भ गर्नुपर्छ र टाइम म्यानेजमेन्ट चाहिँ एकदम ठुलो रोल प्ले गर्छ यो इक्जाममा। त्यस्तै प्रकारले क्वेसन 2मा यो पोलिटीमाथि क्वेसन थियो। अब जसलाई पोलिटी जसको स्ट्रङ पोइन्ट छ उसले यो क्वेसन एटेम्प्ट गर्न सक्थ्यो। 3 को एकदमै इजी थियो, डिफरेस्टेसनमाथि। सबैलाई डिफरेस्टेसनको बारेमा थाहै हुन्छ, कजेस एन्ड कन्सिक्वेन्सेस, त्यो गर्न सक्छ। अब कोरोना भाइरस जुन चाहिँ चल्दो मल्दो टपिक थियो, अब एकदमै संसारभरि नै अब यसले महामारी फैलाएको र यसले गर्दा चाहिँ यो आउनु एकदमै अभियस थियो त्यति बेला। त्यही भएर कोरोना भाइरसमाथि आएको थियो र यो गर्नु सक्ने खालको क्वेसन थियो। यसमा साह्रो कुन चाहिँ पार्ट थियो भन्दा चाहिँ कोभिड स्ट्याटिस्टिक्स अफ वेस्ट बेङ्गल। र प्रायःले स्ट्याटिस्टिक्स चाहिँ अब त्यहाँ नम्बर दिनुपर्ने हुन्थ्यो स्ट्याटिस्टिक्समा, केसेसहरू, डेथहरू, रिकभरीहरू, र त्योहरू चाहिँ अलिकति साह्रो पर्थ्यो। न होइन भने चाहिँ यो 3टा चाहिँ अलिकति सजिलो पर्छ। र यो पनि एप्रोक्सिमेट रेटमा यदि कसैलाई थाहा छ भने त्यो दिँदा पनि मार्क्स पाइहाल्थ्यो। र यस्तै प्रकारले यो 5 नम्बर क्वेसन थियो र यही 7सम्म म यसरी डिस्कस गर्नेछु। र हाम्रो डिस्कसनमा अगाडि जाउँ र म यहाँ डिस्कस गरिदिनेछु कि कसरी कसरी एन्सर राइटिङको बारेमा अलिकति, र यो क्वेसनहरू पनि म एनालाइज गरिदिनेछु। फर्स्ट फर्स्ट क्वेसन हाम्रो के थियो भन्दा राइट अ प्याराग्राफ अन इच अफ द फलोइङ एस्पेक्ट्स अफ वेस्ट बेङ्गल, टुरिस्ट स्पट्स, इन्डस्ट्रिज, एग्रिकल्चर र इकोनोमी थियो। र यो 4टा माथि चाहिँ लेख्नुपर्ने। र 2.5 × 4 भनेपछि दुइटैको लागि 2.5 मार्क्स थियो। अब भनेपछि टुरिस्ट स्पटको लागि 2.5 मार्क्स भनेपछि कमसेकम पनि एउटा माथि त अब 8 लाइन या फिर 9-10 लाइन, 8 लाइनसम्म चाहिँ लेख्नै पर्छ। 8 लाइन 9-10 लाइन चाहिँ पुऱ्याउनै पर्ने हो। र त्यस्तै गरेर चाहिँ सबैको लागि त्यसरी डिभाइड गरेर त्यति लाइनमा लेख्यो भने चाहिँ एकदमै त्यो एन्सरको लागि चाहिँ के हुन्छ, ठिकै हुन्छ। र मैले यहाँ अब यो फर्स्टमा हाम्रो टुरिस्ट स्पटमाथि मैले यो लेखिदिएको छु। र जसको अब यो टुरिस्ट स्पटमाथि अब यो हेर्दा अलिकति लामो देख्दै चाहिँ यति लेख्यो भने चाहिँ अलिकति हुन्छ, तर यसलाई कन्साइज गरेर अलिकति लेख्नुपर्छ। मैले यो अलिकति लामो किन गरिदिएको भन्दा चाहिँ जसको डेटा राम्रो छ, मतलब
भक्कु टुरिस्ट स्पटहरूको नलेज छ तिनीहरूले चाहिँ के हुन्छ डेटा बेसी थप्नु सक्छ र यहाँ चाहिँ अलिकति कमाउनु सक्छ तिनीहरूले इन्ट्रोडक्सन घटाइदियो इन्ट्रोडक्सनमा सिधै गरिदियो कि वेस्ट बेङ्गाल इज फेमस फर इज टुरिस्ट स्पट्स भनेर लेखिदियो त्यहीँको सम अफ द इम्पोर्टेन्ट टुरिस्ट स्पट्स आर भनेर चाहिँ जसको डेटा राम्रो छ उसले डेटा बेसी थप्नु सक्छ र जसको चाहिँ कतिजनाको के हुन्छ भन्दा चाहिँ डेटा कम्ती हुन्छ दिमागमा टुरिस्ट स्पटहरूको थाहा हुँदैन कुन कुन जग्गा कतिवटा छ एक दुईवटा मात्रै थाहा हुन्छ चार पाँचवटा मात्रै थाहा हुन्छ र यताउता गरेर थपथाप गरेर गर्ने अलिकति अब नलेज कम्ती भएकोले गर्दा र तिनीहरूले के गर्नु सक्छ भने चाहिँ इन्ट्रोडक्सन राम्रो दिनु सक्छ जस्तो कि मैले यहाँ पेश गरेको छु वेस्ट बेङ्गाल लोकेटेड अन द इस्टर्न बटल नेक अफ इन्डिया स्ट्रेचिङ फ्रम द हिमालयस इन द नर्थ टु बे अफ बेङ्गल इन द साउथ फ्रम द हिमालयस इन द नर्थ to Bay of Bengal in the south attracts many tourists from all over the world. Some tourist spots of the West Bengal are भनेर यसरी गरेर स्टार्ट गर्दा हुन्छ र के गरिदिँदा हुन्छ त्यसपछि दार्जिलिङ भयो हिस्टोरिकल स्पट्सहरू भयो कल्चरल स्पट्सहरू भयो आफ्नो आफ्नो तरिका हुन्छ त्यसरी रिप्रेजेन्ट गर्दा हुन्छ र मैले यहाँ एउटा स्याम्पलमा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ आफूले रिड पनि गर्दा हुन्छ हिल स्टेसन दार्जिलिङ टोय ट्रेन बोटानिकल गार्डन टाइगर हिल एटसेट्रा आर इम्पोर्टेन्ट टुरिस्ट एट्र्याक्सन्स र अलिकति चाहिँ आफ्नो एरियाको बारेमा आफ्नो नलेज छ भने चाहिँ त्यसले के गर्छ भन्दा चाहिँ मसाला जस्तो हुन्छ र त्यसले चाहिँ सबैले अब दार्जिलिङको बारेमा सबैले नै लेख्छ हिस्टोरिकल स्पटहरू अब त्यो भिक्टोरिया मेमोरियल सबैले नै लेख्छ तर आफूले चाहिँ अलिकति अब आफ्नो एन्सरलाई चाहिँ एक्स्ट्रा बनाउनुको लागि जे थप्नु सक्छ त्यो थपेको चाहिँ अलिकति राम्रो हो जस्तो कि मैले यहाँ लेखिदिएको छु सिम्बोडियम अर्किड पार्क एन्ड रविन्द्र भवन इन मङ्पू इज अ ग्रेट टुरिस्ट डेस्टिनेसन अब यो अलिकति थप्नु सक्छ यस्तो कुराहरू प्लस हिस्टोरिकल स्पट्सहरूमा अब यो जेनरल नलेज जे थाहा छ त्योहरू एड गर्दा हुन्छ मुकुन्द मणिपुर एन्ड सुस्निया हिल्स यसरी गरेर चाहिँ टुरिस्ट स्पटमाथि चाहिँ आफूले 7-8 लाइन चाहिँ मिनिमम लेख्नै पर्छ 10 लाइन पुगाएको एकदम राम्रो हो 10 लाइनसम्म लेख्यो भने चाहिँ राम्रो हुन्छ र त्यस्तै प्रकारले अब मैले यहाँ लेखिदिएको छु तपाईँहरूले यसलाई रिड गर्दा हुन्छ र आफूले पनि एनालाइज गर्दा हुन्छ इन्डस्ट्रिज अब र इन्डस्ट्रिजमाथि मैले यहाँ अब अलिकति सर्ट पाराले मजाले अब यसरी पोइन्ट वाइज लेख्यो भने चाहिँ अझै राम्रो हुन्छ र यदि क्वेसनमा तपाईँहरूले यदि डायग्राम बनाउने चान्स पायो भने डायग्राम बनाएको पनि राम्रो कोही बेला अब साइन्सको क्वेसन आइदिन्छ त्यसलाई सपोज हार्टसँग रिलेटेड क्वेसन आएको छ भने हार्टको डायग्राम बनाइदियो भने त्यो प्लस पोइन्ट हुन्छ र यस्तो कुराहरू ध्यान दिनुपर्छ जोग्राफीमा यदि अब विन्डको नभए अर्थको अब ट्रपिक अफ क्यान्सर ट्रपिक अफ क्याप्रिकनहरूबाट क्वेसन आएको छ भने ट्रपिक अफ क्यान्सर र क्याप्रिकन यसरी बनाएर देखायो भने डायग्रामेटिकली प्लस पोइन्ट हुन्छ र इक्जाममा अझै मार्क्स अरूभन्दा एक्स्ट्रा स्कोर गर्नु सक्ने पोसिबिलिटी बेसी हुन्छ र इन्डस्ट्रिजमाथि म एकपल्ट रिड गर्दैछु देयर आर भेरियस इन्डस्ट्रिज इन वेस्ट बेङ्गाल सच एज एग्रो बेस्ड इन्डस्ट्रिजमा जुट इन्डस्ट्री इन्डियाज फर्स्ट जुट मिल वाज इस्टाब्लिस्ड इन 1859 एट रिस्रा इन हुगली नियर कोलकाता वेस्ट बेङ्गाल होल्ड्स फर्स्ट पोजिसन इन जुट प्रोडक्सन इन इन्डिया अब यो यति लेख्दा हुन्थ्यो त्यहाँको टी इन्डस्ट्री दार्जिलिङ जलपाइगुडी तराई डुवर्स रिजन एन्ड कुचबिहार डिस्ट्रिक्ट्स विथ अलमोस्ट 300 tea gardens is a major industry. Iron and steel industry, two famous ISCO, Indian Iron and Steel Company, Burnpur near Asansol and Durgapur steel plant are important industries. अब यो एक्स्ट्रा पोइन्ट के भयो भन्दा चाहिँ दुर्गापुर इज अल्सो कल्ड रुर अफ इन्डिया अब यस्तोहरू हल्का हाल्दा हुन्छ आफूले आइटी इन्डस्ट्री सल्ट लेक सेक्टर 5 एन्ड राजारहाट इन कोलकाता आर आइटी हब्स अफ वेस्ट बेङ्गाल विथ सिलिगुडी एज इमर्जिङ आइटी हब Silk textile industry, food processing industry and fishing industry are other major industries of West Bengal. भनेर यसरी तपाईँले यतिमा कन्क्लुड गर्दा हुन्थ्यो बेसी लामो पनि छैन यति लेख्यो भने र आफ्नो डेटा अनुसार अब एग्रो बेस्ड इन्डस्ट्रिज टेक्सटाइल बेस्ड इन्डस्ट्रिज अब आफूलाई जे थाहा छ त्यो अनुसार आफ्नो एन्सरमा त्यसरी डिस्क्राइब गर्दा हुन्थ्यो र प्लान्टेसन क्रप्सहरू त्यस्तो कुराहरू प्लान्टेसन बेस्ड इन्डस्ट्रिजहरू भयो र हाम्रो अब मङ्पुको यहाँ इक्जाम्पल दिनु सक्थ्यो कि अब सिन्कोना इन्डस्ट्री छ त्यहाँ भनेर र त्यहाँ अब सिन्कोनाको उत्पादन ठुलो स्केलमा हुन्छ त्यस्तो खालके र डल्लै एउटा माथि नर्थ बेङ्गालको एउटा डल्लै रिजनै मङ्पू लाटपन्चर र अरू एरियाहरू भयो तिनीहरूमा चाहिँ के छ भन्दा चाहिँ सिन्कोनाको प्लान्टेसन र त्यो इन्डस्ट्रीले पनि त्यहाँ गर्दैछ भनेर भन्दा हुन्छ मेडिसिनल इन्डस्ट्रीमा त्यो भ्याल्यु जान्छ र अरू प्लान्ट्सहरू मेडिसिनल प्लान्टहरूको बारेमा पनि डिस्क्राइब गर्दा हुन्छ र आफ्नो आफ्नो नलेज अनुसार डिस्क्राइब गर्न सक्छ त्यस्तै प्रकारले एग्रिकल्चर इज चिफ अकुपेसन अफ द पिपल इन रुरल एरियाज अफ वेस्ट बेङ्गाल विच कन्ट्रिब्युट्स 24% अफ द स्टेट जिडिपी वाइल इम्प्लोइङ 60% अफ वर्कफोर्स अब यो यस्तो खालके 24% यो पर्सेन्टेज डेटाहरू हाल्यो भने प्लस पोइन्ट हुन्छ यदि तपाईँलाई थाहा छ भने हाल्दा हुन्छ
थाहा छैन भने इन्ट्रोडक्सन अलिकति दिँदा एग्रिकल्चर इज चिफ अकुपेसन अफ पिपल इन द रुरल एरियाज अफ वेस्ट बेङ्गल भनेर यतिमै गर्दा पनि हुन्थ्यो। तर यदि डेटा थाहा छ भने यस्तो डेटाहरू हालिदिँदा प्लस पोइन्ट हुन्छ। र मैले अघि भन्नै हालेको थिएँ, आफ्नो एकदम कन्साइसली र पोइन्ट्समा चाहिँ बुलेट पोइन्टमा चाहिँ आफ्नो एन्सर राइटिङ गरेछ भने झन् राम्रो हुन्छ। प्याडी जुट एन्ड टी इज द मोस्ट प्रोमिनेन्ट एग्रिकल्चर प्रोडक्ट अफ वेस्ट बेङ्गल। राइस, अब राइस भयो, जुट भयो, टी भयो, यहाँ मैले हल्का डिस्क्राइब गरिदिएको छु, तपाईँहरूले चेक गर्दा हुन्छ। र यहाँ तपाईँले अब आफ्नो टाइम अनुसार टाइम म्यानेज गरेर तपाईँले यो डल्लै नलेख्दा पनि हुन्छ। यहाँबाट अब वेस्ट बेङ्गल इज लार्जेस्ट प्रड्युसर अफ राइस इन इन्डिया, बर्धवान इज कल्ड एज द राइस बोल अफ वेस्ट बेङ्गल। अन्त त्यति गरेर दुईवटा जस्तो यहाँ बर्धवान मिदनापुर भनेर लेख्दा पनि हुन्थ्यो, नभए यो स्किप गरेर अमन, असेन, बोरो आर 3 भेराइटिज अफ राइस प्रड्युस्ड हियर भनेर लेख्दा हुन्थ्यो। र यसरी चाहिँ तपाईँहरूले के गर्नु सक्थ्यो, आफ्नो एन्सर राइटिङ गर्नु सक्थ्यो र मेनली आफ्नो जति सक्दो स्पेसमा चाहिँ यो एन्सरलाई चाहिँ गर्नु सक्थ्यो हटाएर। र इकोनोमीमाथि, अब इकोनोमीमाथि मैले यहाँ सर्टमा एकदम इकोनोमीमाथि सर्टमै लेखिदिएको छु। वेस्ट बेङ्गल इज द प्राइमेरी बिजनेस एन्ड फाइनेन्सियल हब अफ इस्टर्न इन्डिया। द स्टेट इज प्राइमेरीली डिपेन्डेन्ट अन एग्रिकल्चर एन्ड मिडियम साइज इन्डस्ट्री। वेस्ट बेङ्गल इज वेल इक्विप्ड विथ अल प्राइमेरी सेक्टर, सेकेन्डरी सेक्टर एन्ड टर्सियरी सेक्टर। प्राइमेरी सेक्टर, अब इकोनोमीको कुरा आउँदैछ, इकोनोमीको कुरामा चाहिँ अब यस्तो, इकोनोमीमा जहिले पनि बेसिक के हुन्छ, प्राइमेरी सेक्टर, सेकेन्डरी सेक्टर र टर्सियरी सेक्टर, र इकोनोमिकल ल्याङ्ग्वेजमै लेखिदिनुपर्छ। अब जिडिपीको कुरा गऱ्यो भने झन् राम्रो हुन्छ। र त्यही अनुसार अब वेस्ट बेङ्गलको जिडिपीमा सेयर कति छ त्यो डेटाहरू यदि थाहा छ भने त्यो लेख्दा हुन्छ। होइन भने नर्मली प्राइमेरी सेक्टरमा सबैलाई थाहै हुन्छ, इकोनोमी जसले अलिकति पढेको छ, एग्रिकल्चर प्राइमेरी सेक्टरमा आउँछ, त्यहाँको माइनिङहरू भयो, म्यानुफ्याक्चरिङ, कन्स्ट्रक्सन। एग्रिकल्चर माइनिङहरू के हुन्छ, प्राइमेरी सेक्टरमा आउँछ। म्यानुफ्याक्चरिङ, कन्स्ट्रक्सन, ट्रान्सपोर्टहरू के भयो, सेकेन्डरी सेक्टरमा आउँछ। टर्सियरी सेक्टरमा सर्भिस सेक्टरहरू छ, जो जति पनि सर्भिसेस प्रोभाइड गर्छ, आइटी इन्डस्ट्रिजहरूले सर्भिसेस प्रोभाइड गर्छ, चाहे जुनै पनि सर्भिसेसहरू भयो, टेलिकम सर्भिसेसहरू भयो, सबै हाम्रो के हुन्छ, टर्सियरी सेक्टरमा आउँछ। र त्यो कुराहरू हामीले यहाँ हालिदिनु सक्छ यो पेपरमा। र यसरी चाहिँ अब प्राइमेरी सेक्टर, सेकेन्डरी सेक्टर, टर्सियरी सेक्टर भनेर यो इकोनोमिकल ल्याङ्ग्वेज भइहाल्छ, इकोनोमीसँग रिलेटेड। र यो कुराहरू यसरी हालिदिँदा के हुन्छ भने प्लस पोइन्ट हुन्छ। र यदि यो थाहा छैन, केही डेटा थाहा छैन भने पनि यति हालिदिँदा चाहिँ एकदम भइहाल्छ। र अलिकति अब डेटा थाहा हुनेले एग्रिकल्चर विथ 21% सेयर इन जिडिपी, प्रोभाइड 60% इम्प्लोइमेन्ट टु पिपल अफ वेस्ट बेङ्गल, यसरी हालिदिन्छ। सेकेन्डरी सेक्टरको कति छ सेयर, टर्सियरी सेक्टरको 53% सेयर, सबसे ज्यादा सेयर टर्सियरी सेक्टरले प्रोभाइड गरेको हुन्छ भनेर यसरी हालिदिँदा हुन्छ। अब हाम्रो सेकेन्ड क्वेसन माथि, अब यो हाम्रो सेकेन्ड क्वेसन हो, वाट इज रुल अफ ल। पोलिटी म्यापबाट क्वेसन आएको थियो, वाट इज रुल अफ ल, एक्सप्लेन बाई एक्सपान्डिङ फलोइङ पोइन्ट्स भनेर। र पोइन्ट्सहरू के दिएको छ भन्दा सुप्रिमेसी अफ ल, इक्वालिटी बिफोर ल र प्रोसिड्युरल ट्रान्सपेरेन्सी। र अर्को क्वेसन के थियो, दुईवटा क्वेसन थियो, दुईवटा भाग थियो। हाउ इज इट कनेक्टेड टु ह्युमन राइट्स, र यो माथि लेख्नुपर्ने थियो। र यसको मैले यतापट्टि मजाले कन्साइज वेमा मैले यहाँ स्याम्पल एउटा प्रोभाइड गरिदिएको छु, र एकपल्ट म रिडिङ पनि गरिदिन्छु। What is rule of law? The rule of law is a set of principles or ideals which should govern a state to ensure an ideal or just society. Law is defined in Article 13 of Indian Constitution. अब जुन चाहिँ हामीलाई डिस्क्राइब गर्नु सुप्रिमेसी अफ ल, it means that a country should be governed by absolutely supreme law where no man is above the law, and also that every person is subject to jurisdiction of ordinary courts of law irrespective of their position and rank. त्यस्तै प्रकारले इक्वालिटी बिफोर ल, it is a British concept and has been envisaged in Article 14 of Indian Constitution. हाम्रो आर्टिकल 14 मा छ इक्वालिटी बिफोर ल एन्ड इक्वल प्रोटेक्सन अफ लज, र त्यही यहाँ हालिदिएको छु। इक्वालिटी बिफोर ल मिन्स द एब्सेन्स अफ एनी प्रिभिलेजेस इन फेभर अफ एनी पर्सन्स, इक्वल सब्जेक्सन अफ अल पर्सन टु अर्डिनेरी लज अफ ल्यान्ड्स। भने सबै मान्छेको लागि कानुन चाहिँ एउटै हुनुपर्छ। नो पर्सन पुवर र रिच इज एबभ द ल भनेर टक्कै यसरी तिनवटा पोइन्ट जस्तो यसरी दिएर यसलाई सक्दा हुन्थ्यो। त्यसको बादमा प्रोसिड्युरल ट्रान्सपेरेन्सी। प्रोसिड्युरल ट्रान्सपेरेन्सी चाहिँ इट प्लेज अ भेरी हाई रोल इन मेन्टेनिङ रुल अफ ल एन्ड सुप्रिमेसी अफ ल। रुल अफ ल र सुप्रिमेसी अफ लको लागि प्रोसिड्युरल ट्रान्सपेरेन्सी हुनु जरुरी छ। राइट टु इन्फर्मेसन एक्ट 2005 मार्क्स अ सिग्निफिकेन्ट शिफ्ट इन इन्डियन डेमोक्रेसी टुवर्ड्स ट्रान्सपेरेन्सी विथ फर्मेसन अफ सेन्ट्रल इन्फर्मेसन कमिसन एन्ड स्टेट इन्फर्मेसन कमिसन, इन्टिग्रेटेड एन्ड इन्डिपेन्डेन्ट जुडिसियरी विथ सुप्रिम कोर्ट। यो अर्को सुप्रिम कोर्टले नै हाम्रो के गर्छ, सबै कुरा हाम्रो कन्स्टिट्युसनको ग्यारेन्टर, इन्टरप्रेटर, फाइनल इन्टरप्रेटर पनि को सुप्रिम कोर्ट। त्यही भएर सुप्रिम कोर्टले नै लहरूको लागि चाहिँ ऊ नै हो सबसे ठुलो डिसाइडर। त्यही भएर यहाँ हालिदिएको सुप्रिम कोर्ट एट इट्स एपेक्स, एपेक्स भनेको एट द टप, प्लेज अ भाइटल रोल इन मेन्टेनिङ ट्रान्सपेरेन्सी एन्ड सुप्रिमेसी अफ द ल। अब अर्को हाल फिलहालमा यो रिसेन्टली लागेको, बेसी टाइम भएको छैन, लोकपाल एन्ड लोकयुक्ताज
Act 2013 is an anti-corruption authority or body of ombudsman who represents the public interest in India. र यो ombudsman भनेको के हो भनेर चाहिँ वेस्ट बेङ्गालको सिभिल सर्भिस इक्जामिनेसनमा पनि यो क्वेसन आएको थियो। र लोकपाल एन्ड लोकायुक्ताज एक्ट र ओम्बुड्सम्यान चाहिँ के हो, त्यो गभर्मेन्ट एजेन्ट हो जसले चाहिँ के गर्छ, अब इन्क्वायर गर्ने गर्छ र पिपलको के भन्छ फर्ममा, लोकल पिपलहरूको फर्ममा पब्लिक इन्ट्रेस्टमा चाहिँ उसले काम गर्ने गर्छ। र ब्याङ्कहरूमा पनि ओम्बुड्सम्यान हुन्छ र यो अलिकति याद गर्दा हुन्छ। र ऊ चाहिँ एउटा के हो भन्दा चाहिँ अफिसियल एजेन्ट हो र कसको भन्दा चाहिँ अब लोकपाल एन्ड लोकायुक्ताजको केसमा चाहिँ पब्लिक इन्ट्रेस्टको लागि एन्टी करप्सन अथोरिटी अर बडी अफ ओम्बुड्सम्यान भनेर हुन्छ। र यही हो एन्टी करप्सन मेन्टेन गर्नुको लागि। र यो तिनवटा यसरी सर्टमा यसरी पोइन्ट हालिदिँदा ठिकै हुन्छ, बेसी लेख्नु पनि पर्दैन, सर्ट एन्ड स्विट लेख्दा हुन्छ र टाइम पनि म्यानेज गर्नुपर्ने हुन्छ। एउटा क्वेसनमा मात्रै बेसी लेखेर चाहिँ फेरि यता म्याथ सेक्सन पनि भ्याउनुपर्ने हुन्छ र म्याथ सेक्सनको लागि टाइम यदि पुगेन भने पछि क्वेसन छोडिपठाउँछ। त्यही भएर आफूले पहिले प्र्याक्टिस गरेर गएको हुनुपर्छ। त्यो जसले प्र्याक्टिस गर्दैन उसले सिधै टेस्ट लेख्नु जाँदा के हुन्छ, अत्ताली पठाउँछ, भ्याउँदैन। अब त्यति बेला क्वेसन कुन प्रकारको आउँछ, जसले प्र्याक्टिस गरेको हुन्छ उसलाई चाहिँ सजिलो पर्छ अलिकति। त्यही भएर चाहिँ डिस्क्रिप्टिभको प्र्याक्टिस गरेर नै जानुपर्छ 100%। हाउ इज इट कनेक्टेड टु ह्युमन राइट्स? अब रुल अफ ल एन्ड ह्युमन राइट्स आर इन्टरकनेक्टेड टु इच अदर भनेर टक्कै लेख्दा हुन्छ त्यहाँको आर्टिकल 14। अब पोलिटीको क्वेसनमा जति सक्दो पार्ट, सेड्युल, आर्टिकल यिनीहरू जति थप्नु सक्यो त्यति राम्रो। अब आफूले यदि नलेज छ भने जसले चाहिँ थपिदिन्छ आर्टिकल, पार्ट, सेड्युल यस्तो कुराहरू, के हुन्छ भन्दा चाहिँ उसले चाहिँ प्लस पोइन्ट पाउँछ। र त्यही भएर आर्टिकल 14 टु आर्टिकल 35 इन इन्डियन कन्स्टिट्युसन इन्स्योर्स प्रोटेक्सन अफ फन्डामेन्टल राइट्स टु सिटिजन अफ इन्डिया। आर्टिकल 14 राइट टु इक्वालिटी बिफोर ल एन्ड इक्वल प्रोटेक्सन अफ लज इन्स्योर सुप्रिमेसी अफ ल एबभ अल। आर्टिकल 15 ले के दिन्छ, प्रोभाइड्स राइट एगेन्स्ट डिस्क्रिमिनेसन, कास्ट, जेन्डर, सेक्स, बर्थ अफ प्लेस यिनीहरूमाथि के गर्छ भने आर्टिकल 15 ले डिस्क्रिमिनेसन हुँदैछ भने त्यसलाई चेक गर्ने गर्छ। आर्टिकल 19 मा के भनेको छ भन्दा चाहिँ ग्यारेन्टिज फ्रिडम अफ 6 राइट्स, 6वटा राइटको फ्रिडम दिएको छ, 6वटा फ्रिडम राइट्स दिएको छ। के भन्दा चाहिँ स्पिच एन्ड एक्सप्रेसन, एसेम्ब्ली, टु फर्म एसोसिएसन अर युनियन, मुभमेन्ट, रेसिडेन्स एन्ड प्रोफेसन यस्तोहरू। र योहरू म एकदमै मजाले डिटेलमा आर्टिकल मेरो पोलिटीको जुन चाहिँ म डिस्कसन स्टार्ट गर्छु त्यसमा म पोलिटीमा मजाले एकदमै सर्ट र स्विट पाराले म तपाईँहरूलाई डिस्क्राइब गरिदिने गर्छु इच एन्ड एभ्री आर्टिकल। तपाईँ मेरो च्यानलमा बनिरहनु होला र मेरो अरू भिडियोजहरू पनि चेक गर्दै गर्नु होला। र सुप्रिम कोर्ट एज ग्यारेन्टर अफ कन्स्टिट्युसन एन्ड नेसनल ह्युमन राइट्स कमिसन, नेसनल ह्युमन राइट्स कमिसन र स्टेट ह्युमन राइट्स कमिसन लुक आफ्टर द ह्युमन राइट्स अन्डर द रुल अफ ल। र मैले यो हाउ इज इट कनेक्टेड टु ह्युमन राइट्स भन्दा चाहिँ ह्युमन राइटमा अब जति पनि हाम्रो छ रुल अफ ललाई बचाउने कसले गर्छ भन्दा चाहिँ आर्टिकलहरूले हाम्रो के गर्छ, कन्स्टिट्युसनले रुल अफ ललाई सबसे माथि राखेको छ। र लको डेफिनेसन आर्टिकल 13 मा दिएको छ, त्यो मैले अघि नै डिस्क्राइब गरिदिइसकेँ। र त्यसपछि सुप्रिम कोर्ट के हो, हाम्रो ग्यारेन्टर अफ कन्स्टिट्युसन हो। र अझै के छ भन्दा चाहिँ हाम्रो नेसनल ह्युमन राइट्स कमिसन छ, स्टेट ह्युमन राइट्स कमिसन छ। यिनीहरूको बारेमा डिस्क्रिप्सन दिँदा एकदमै के हुन्छ भन्दा चाहिँ इक्जाममा मार्क्स गेनिङ हुन्छ। अब हाम्रो आयो थर्ड क्वेसन। थर्ड क्वेसनमा के छ, वाट इज डिफरेस्टेसन। अब थर्ड क्वेसन पनि हामी एकपल्ट क्वेसन पेपरमै हेरिहालौँ। वाट इज डिफरेस्टेसन, वाट आर द कजेस एन्ड कन्सिक्वेन्सेस अफ डिफरेस्टेसन इन इन्डिया। डाइरेक्ट 10 मार्क्स गएको छ। यसमा बेसी यताउता नभट्किकन सिधै डेफिनिसन डिस्क्राइब गरिदियो डिफरेस्टेसनको, त्यसपछि कजेस सिधै लेख्थ्यो र कन्सिक्वेन्स सिधै लेखिदियो भने आरामले 10 मार्क्स पाउँछ। र अब यस्तोहरू क्वेसनहरूमा चाहिँ करेन्ट अफेयर्सको कुराहरू पनि हाल्नु सक्छ। जस्तो कि रिसेन्टली अमेजन फरेस्टमा ठुलो फायर लागेको थियो, फरेस्ट फायर लागेको थियो। अस्ट्रेलियामा पनि जति बेला कोभिड आउँदै थियो, स्टार्ट हुँदै थियो इन्डियामा, मार्च 2020मा जति बेला आइसकेको इन्डियामा, त्योभन्दा अगाडि के हुँदै थियो भन्दा चाहिँ अस्ट्रेलियामा ठुलो वाइल्ड फायर लाग्दै थियो। र त्यो इभेन्टहरू यस्तो क्वेसनहरूमा यदि डिस्क्राइब गरिदिएको छ भने प्लस पोइन्ट हुन्छ। र करेन्ट अफेयर्स जो अलिकति करेन्ट अफेयर्ससँग अपडेटेड छ उसलाई के हुन्छ भन्दा चाहिँ योहरू प्लस पोइन्ट हुन्छ, उसले त्योहरू यस्तोमा चाहिँ हालिदिनु सक्छ। र यो माथि म जुन चाहिँ मेरो यहाँ स्याम्पल छ यो म डिस्कस गरिदिनेछु, रिडिङ गरिदिन्छु। वाट इज डिफरेस्टेसन, वाट आर द कजेस एन्ड कन्सिक्वेन्सेस भनेको छ। डिफरेस्टेसन इज डिफाइन्ड एज द लार्ज स्केल रिमुभल अफ ट्रिज फ्रम फरेस्ट अर अदर ल्यान्ड्स फर द फेसिलिटेसन अफ ह्युमन एक्टिभिटिज। मेनली त ह्युमन एक्टिभिटिजले गर्दा नै डिफरेस्टेसन हुन्छ। नेचुरल रिजनहरू पनि हुन्छ, त्यो पनि अलिकति डिस्कस गरिदिएको छु यहाँ। कजेस अफ डिफरेस्टेसन, देयर आर ह्युमन कजेस एज वेल एज नेचुरल कजेस। एग्रिकल्चर, ह्युमन कजेस मेनली एग्रिकल्चरको लागि के गर्छ भन्दा चाहिँ ह्युमन्स हेभ डिफरेस्टेड लार्ज ल्यान्ड्स टु इन्क्रिज एग्रिकल्चरल प्रोडक्सन। कटिङ अफ ट्रिज फर द युज अफ र मेटेरियल्स, अब पेपरहरू भयो त्यस्तो कुराहरू बनाउनुको लागि,
त्यहाँदेखिको अरू फर्निचरहरू बनाउनुको लागि के गर्छ भन्दा चाहिँ लगिङ भन्छ, कटिङ अफ ट्रिज र र मेटेरियल्स। माइनिङ, अब जुन जग्गामा अब जमिन मुनि सुन पाउँदैछ अरे, जमिन मुनि कोइला छ अरे भने त्यो जङ्गलमा छ भने जङ्गल काटेर भए पनि मान्छेहरूले के गर्छ, सुन खोतालेर निकाल्ने, र त्यसले गर्दा पनि के हुन्छ, डिफोरेस्टेसन हुन्छ। माइनिङ, लार्ज फरेस्ट आर क्लियर टु माइन मिनरल्स। यसरी सर्ट पोइन्टमा एकदमै पोइन्ट वाइज यसरी बुलेट पोइन्ट बनाएर सर्टमा डिस्क्राइब गरिदियो भने राम्रो हुन्छ, राम्रो देख्छ पनि, प्लस एन्सर काट्नेलाई पनि बोरिङ हुँदैन। र जति खुसी पार्नु सक्छ एन्सर काट्नेलाई त्यसलाई त्यति नै बेनिफिट हुन्छ। अर्बनाइजेसन, अर्बन एक्सपान्सन, बिल्डिङ मेगा इन्फ्रास्ट्रक्चर, रेल रोड्स लेड टु ऱ्यापिड डिफोरेस्टेसन भनेर। अर्बन एक्सपान्सनले गर्दा हाम्रो के भएको छ, डिफोरेस्टेसन भएको छ। नेचुरल कजेसहरू के हो भन्दा चाहिँ डिस्ट्रक्सन अफ फरेस्ट ड्यू टु हरिकेन, फ्लड्स, अर्थक्वेक्स एन्ड अल्सो बाई द इरप्सन अफ भोल्केनोज। फरेस्ट फायर्स, इक्जाम्पल फरेस्ट फायर इन अस्ट्रेलिया एन्ड अमाजन फरेस्ट फायर आर रिसेन्ट इन्सिडेन्ट्स अफ नेचुरल डिस्ट्रक्सन भनेर यसरी ठिकै हुन्छ। अब कन्सिक्वेन्सहरू के छ भन्दा चाहिँ अब कन्सिक्वेन्स थाहै छ, ग्लोबल वार्मिङ हुँदैछ, क्लाइमेट चेन्ज हुँदैछ, बायोडाइभर्सिटी लस हुन्छ र सोइल इरोजन। यो 4टा पोइन्ट हालिदिँदा, 5वटा पोइन्ट जस्तो आफूले यदि थाहा छ भने एक्स्ट्रा पोइन्ट हालिदिँदा ठिकै हुन्छ। तर के गर्नुपर्छ भन्दा चाहिँ टाइम पिरियड पनि आफूले ध्यान दिँदै म्यानेज गर्नुपर्छ र त्यही अनुसार आफ्नो एन्सरिङ पनि हुनुपर्छ, आफ्नो स्पिड पनि अलिकति हुनुपर्छ एन्सर राइटिङमा, पहिल्यै प्र्याक्टिस गरेर गएको हुनुपर्छ, स्पिड पनि अलिकति, र राम्रो ह्यान्डराइटिङ। राम्रो ह्यान्डराइटिङ चाहिँ एकदमै प्लस पोइन्ट हो। जसले स्पिड लेखेर पनि राम्रो ह्यान्डराइटिङमा लेख्नु सक्छ उसको के हुन्छ भने चाहिँ यस्तो डिस्क्रिप्टिभ इक्जामहरूमा चाहिँ उसले अझै बेसी मार्क्स गेन गर्ने पोसिबिलिटी हुन्छ। ग्लोबल वार्मिङ कसरी हुन्छ भन्दा चाहिँ फरेस्ट एक्ट्स एज कार्बन सिङ्क्स एन्ड विथ लार्ज स्केल डिफोरेस्टेसन द कार्बन डाइअक्साइड लेभल हेज अलार्मिङली इन्क्रिज कजिङ द ग्लोबल टेम्परेचर टु राइज। इक्जाम्पल राइज सी लेभल, अब सी लेभल राइज हुँदैछ, आर्क्टिक ओसनको आइसहरू घट्दैछ, ग्रिनल्यान्डको आइसको अमाउन्ट घट्दैछ, यो कुराहरू हामीले यसमा हाल्नु सक्छ। अब क्लाइमेट चेन्ज, दिस इज द मोस्ट सिरियस इस्यु विच वी आर डिलिङ विथ एज अ कन्सिक्वेन्स अफ डिफोरेस्टेसन लिडिङ टु सिभियर साइक्लोनिक स्टर्म्स। अब हामीले अहिले देख्दैछौँ सिभियर साइक्लोनिक स्टर्महरू आएकै छ, फ्रिक्वेन्ट अकरेन्स भएको छ, यिनीहरूको फ्रिक्वेन्ट वेदर फ्लक्चुएसन हुँदैछ, एन्ड प्लस फ्ल्यास फ्लड्स, क्लाउड बस्ट एसेट्रा आर द इक्जाम्पल्स अफ क्लाइमेट चेन्ज भनेर यसरी दिँदा हुन्छ डिफोरेस्टेसनले गर्दा भएको भनेर। लस अफ बायोडाइभर्सिटी, डिफोरेस्टेसन इज कजिङ अ ह्युज लस इन बायोडाइभर्सिटी रिजल्टिङ इन थ्रेट टु द भेरी एक्जिस्टेन्स अफ मेनी स्पेसिज अफ आवर प्लानेट। अब जति पनि डिफोरेस्टेसन हुन्छ त्यो के हुन्छ, डिफोरेस्टेसन हुँदै भएकोले गर्दा त्यहाँबाट के हुन्छ, स्पिसिजहरू पनि के हुन्छ, माइग्रेट गर्ने गर्छ। जहाँ पानी, अब डिफोरेस्टेसन भयो भने त्यहाँ पानी सुक्नु थाल्छ, पानी सुक्नु थालेपछि त्यहाँ जानवरहरू आउनु छोड्छ, र प्लस जुन चाहिँ अब माइक्रो स्पेसिजहरू छ त्योहरू पनि हराउँदै जान्छ। अब त्यस्तो एक्जिस्टेन्स, भेरी एक्जिस्टेन्स, कतिवटा त हाम्रो एक्सटिङ्क्ट पनि भइसकेको छ स्पिसिजहरू, त्यो कुराहरू हालिदिनु सक्छ। सोइल इरोजन, सोइल इरोजन इज एनदर नेचुरल क्यालामिटी कज ड्यू टु डिफोरेस्टेसन इन हिली एरियाज भनेर लेख्दा हुन्छ। सोइल इरोजन प्रायः हिली एरियाजमा हुन्छ। यति गर्दा हुन्छ, बेसी गर्नु हुँदैन। अब भावनामा बगेर भक्कु एउटा क्वेसन थाहा छ भने भक्कु त्यही माथि मात्रै लेखेकै डाटा आफूलाई थाहा छ भने एउटामा चाहिँ भक्कु लेखिदियो, अर्कोमा चाहिँ लेखेन, त्यस्तो गर्नु हुँदैन। कन्साइज र प्रिसाइजली लेख्नुपर्छ आफ्नो एन्सरहरू। म बार बार नै भन्दैछु त्यो कुरा। राइट अ सर्ट नोट अन कोरोना भाइरस एक्सपान्डिङ अन द फलोइङ पोइन्ट्स। अब कोरोना भाइरसमाथि क्वेसन आएको थियो, अभियस थियो यो क्वेसन आउनु। र कोरोना भाइरस अब हल्का इन्ट्रोडक्सन दियो। अब जसलाई डेटा कम्ती थाहा छ उसले इन्ट्रोडक्सनमा बढाउनु सक्छ, मैले अघि नै भने। र त्यसको बादमा ओरिजिनमा हल्का लेखिदियो, त्यहाँदेखिको स्पिसिजहरू कहाँबाट ओरिजिनेट भएको त्यो कुराहरू लेखिदिँदा हुन्छ। र त्यस्तै प्रकारले आफूले ट्याक्टिकली इक्जाममा चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ आफ्नो एन्सर राइटिङ गर्नु सक्छ। कोही बेला मान्छेकोमा कम्ती नलेज हुन्छ तर पनि उसले राम्रो एन्सर प्रेजेन्ट गर्नु सक्छ, किनभने उसले अलिकति दिमाग लगाएर आफ्नो वरिपरि करेन्ट अफेयर्सको कुरा हाल्नु खोज्छ र जे थाहा छ त्यो हाल्नु खोज्छ। त्यसले गर्दा चाहिँ कोही बेला के हुन्छ भने चाहिँ जसलाई भक्कु कुरा थाहा छ, बुकिस नलेज छ, उसको भन्दा एन्सर चाहिँ राम्रो कसको भइदिन्छ भन्दा चाहिँ जसको कम्ती नलेज छ तर करेन्ट अफेयर्ससँग अपडेटेड छ, डेटाहरूलाई अलिकति थाहा छ, यताउता लोकल न्युजहरूलाई थाहा छ अरे। सपोज अब सिलगढीमै केही घटना भएको छ भने, या फिर अब मालदामा अब यस्तो कुराहरू रिजनल कुराहरूमा के घटना भएको छ भने कोरोना भाइरसमाथि त्यो अपडेट गरेर त्यो कुरालाई एन्सर राइटिङमा हाल्दा झन् बेसी के हुन्छ भन्दा चाहिँ इक्जामिनरले चाहिँ के पर्छ भन्दा चाहिँ त्यो भक्कु क्वेसन पेपर चेक गर्दा गर्दा मान्छेको मन पनि फेडअप भइसकेको हुन्छ र प्रायःले नै त्यही एउटा ट्रेडिसनल एन्सर नै लेखेको हुन्छ। यदि टुरिस्ट स्पट्समा हो भने दार्जिलिङ हिमालयन रेलवे, टोय ट्रेन, सुन्दरवन, दिघा बिच यस्तै कुराहरू लेखेको हुन्छ। तर यदि आफूले अब अलिकति इनोभेटिभ नयाँ कुरा हालिदिएको छ भने जसकोमा अब हालिदिन्छ, जसलाई कम्ती नलेज हुन्छ उसले हालिदिइपठाएको हुन्छ, त्यति बेला थाहा नभएर के हुन्छ उसको चाहिँ प्लस पोइन्ट आइदिएको हुन्छ, जसले चाहिँ बुकिस नलेज मात्रै हालिदिएको हुन्छ। त्यही भएर अलिकति अब यदि इक्जाममा चाहिँ के हो भनेर भन्दा चाहिँ आफूलाई जति थाहा छ त्यो हाल्नु सक्नुपर्छ, तर जसलाई यदि बेसी थाहा छ त्यसले चाहिँ के गर्नुपर्छ, त्यसमा चाहिँ प्रायोरिटी सेट गर्नुपर्छ आफ्नो, र त्यही अनुसार चाहिँ एन्सर राइटिङ गर्नुपर्छ। टपिकहरूमाथि प्रायोरिटी सेट। राइट अ सर्ट नोट अन कोरोना भाइरस एक्सपान्डिङ अन फलोइङ पोइन्ट्स। र यहाँ कोरोना भाइरसको हल्का इन्ट्रोडक्सन,
Coronavirus is a group of related RNA virus that have recently caused an outbreak of ongoing COVID-19 pandemic all over the world. Origin: the first known case was identified in Wuhan, China in December 2019, and it is from this place that the disease spread worldwide. World Health Organization declared it as pandemic on 11th March 2020. A likely species from where it originated. ब्याट्सहरूबाट ओरिजिनेट भएको भन्छ र पोल्ट्री बर्ड्सहरूबाट पनि यो हुन्छ भन्ने हुन्छ र अब according to official sources and experts' opinion, coronavirus or SARS-CoV-2 भनेर योपालि WBCS को prelims को क्वेसनमा पनि आएको थियो official name of coronavirus के हो भनेर. The SARS-CoV-2 originated in bats. That is also how the coronavirus behind Middle East Respiratory Syndrome MERS भन्ने छ and severe acute respiratory syndrome SARS भन्ने छ got started. यसरी हल्का लेख्दा हुन्छ. त्यसको बादमा strategies followed in India to combat the virus. The first case of novel coronavirus COVID-19 in India was reported in Kerala on 27 January. अब यो सपोज थाहा छैन यो डेटा भन्नु नहाल्दा पनि हुन्छ. सिधै कहाँबाट थाहा स्टार्ट गर्न सक्छ स्ट्र्याटेजी फलोड आर भनेर लकडाउनबाट स्टार्ट गर्दा हुन्छ तर डेटा थाहा छ भने अलिकति हाल्दिँदा हुन्छ. लकडाउनको यहाँ इम्पोजिसन अफ नेसन वाइड लकडाउन अलाउिङ द फङ्सनिङ अफ एसेन्सियल सर्भिसेस वाज इम्प्लिमेन्टेड. Spreading awareness. Every efforts were made to spread awareness among the masses. Communication through television, radio, social media were established. Strong framework for detection, containment, and treatment of disease was implemented. Quarantine centers were built and infected persons were isolated and treated. फ्री रासन बाँडेको थियो र इन्डियन गभर्मेन्ट अनाउन्स प्रधानमन्त्री गरिब कल्याण योजना. यो चाहिँ अब करेन्ट अफेयर्समा यदि आफू अपडेटेड छ भने यो कुरा हाल्दा हुन्छ. प्रधानमन्त्री गरिब कल्याण योजना दिएको थियो र हाम्रो ममता बेनर्जी हाम्रो चिफ मिनिस्टर वेस्ट बेङ्गालकोले पनि के गरेको थियो फ्रीमा रासन हामीलाई प्रोभाइड गर्नुभएको थियो यति यति डेटदेखिको यति यति डेटसम्म यो कुराहरू पनि हाल्नु सक्छ. युज अफ पर्सनल प्रोटेक्सन किट यो सबैलाई नै थाहा हो. मास्क सेनिटाइजर ह्यान्ड वास एन्ड मेन्टेनिङ 6 फिट सोसियल डिस्टेन्स वाज म्यान्डेटरी भनेर यो कुराहरू सोसियल नर्म्स एन्ड रेगुलेसन. अरू कुराहरू के थियो भन्दा चाहिँ हटस्पटहरू डिक्लेयर गरेको थियो र त्यो सिस्टमेटिक कुराहरू पनि यदि आफूलाई एक्स्ट्रा डेटा हाल्नु मन छ भने हाल्दा हुन्छ. यदि थाहा छैन भने हटस्पट कुराहरू छ र मान्छेहरूलाई ट्रेस ट्र्याक र ट्रिट गर्ने गरेको थियो त्यो अलिकति हालिदिँदा हुन्छ. पहिला इन्फेक्टेड पर्सनहरूलाई ट्रेस गर्यो तिनीहरूलाई ट्र्याक गर्यो त्यसपछि तिनीहरूलाई आइसोलेट गरेर ट्रिट गर्यो त्यस्तो कुराहरू. कोभिड स्ट्याटिस्टिक्स अफ वेस्ट बेङ्गल. अब यो स्ट्याटिस्टिक्स जसलाई डेटा थाहा छैन उसले एउटा एप्रोक्सिमेट डेटा पनि यदि अन्दाज लगाएर हाल्नु सकेको भए चाहिँ राम्रो. क्वेसन चाहिँ छोड्नु चाहिँ हुँदैन. आफूले एप्रोक्सिमेट अलिकति अन्दाज लगाएर हालिदिँदा हुन्छ. केसेस अफ पोजिटिभ इन्फेक्सन अब यो 2020 को अक्टोबरको थियो तर अहिले हाम्रो अब 28 मे 2021 को डेटा मैले अब सर्च गरेर त्यसमा हेरेर देखाएको. केसेस अफ 13.5 लाख एप्रोक्स 15,120 डेथ्स भइसकेको छ र 12,18,516 चाहिँ रिकभरिज भएको छ. र अब यो डेटाहरू थाहा छैन भने अलिकति के लेख्दा हुन्छ भन्दा चाहिँ इन द स्टेट अफ वेस्ट बेङ्गाल देयर ह्याड बिन अ पोजिटिभ केसेस अफ पोजिटिभ रेट अफ रिकभरिज भनेर लेख्दा हुन्छ हल्का फुल्का. एन्ड एन एप्रोक्सिमेट डेटा अफ द नम्बर अफ डेथ्स एन्ड केसेस अफ पोजिटिभ इन्फेक्सन एन्ड रिकभरिज आर एज फलोज भनेर त्यसलाई के गर्दा बुलेट पोइन्टमा हल्का आफ्नो एप्रोक्सिमेट भ्यालु पनि दियो भने के हुन्छ भन्दा चाहिँ प्लस पोइन्ट हुनसक्छ त्यति बेला. यदि थाहा छैन भने पनि एउटा एप्रोक्सिमेट अन्दाज लगाएर किनभने पढ्ने मान्छे स्टुडेन्टहरूले चाहिँ अलिकति त के अब मतलब त्यो अपडेटेड त भएकै हुन्छ तर दिमागमा एक्चुअल डेटा थाहा भएको हुँदैन र त्यो एक्चुअल डेटा आफूले अन्दाज गरेर पनि लेख्नु सक्छ. वाट इज सोसियल मिडिया. अब यो हाम्रो 5th क्वेसन हो र हाम्रो 5th क्वेसन के छ भन्दा वाट इज सोसियल मिडिया डिस्कस पोजिटिभ एन्ड नेगेटिभ इम्प्याक्ट अफ इट. अब सोसियल मिडिया अहिले पुरा चल्दैछ ब्लुम भएको छ आइटी इन्डस्ट्री ब्लुम भएको छ त्यसले गर्दा सोसियल मिडियामाथि क्वेसन आउनु पनि यो एउटा के थियो भन्दा चाहिँ प्रेडिक्टेबल थियो. अब अहिलेको जुन चाहिँ हाम्रो यो नेक्स्ट जुन चाहिँ आउनेवाला हाम्रो वेस्ट बेङ्गाल पुलिस सब इन्सपेक्टरको मेन्स इक्जाम छ त्यसमा अहिले हाल फिलहालमा हाम्रो अहिले करेन्ट अफेयर्समा टपिकमा के चल्दैछ भन्दा चाहिँ क्रिप्टो करेन्सी क्रिप्टो ट्रेडिङ यो कुराहरू पुरा एकदमै अब चारैपट्टि फैलिरहेको छ. त्यही भएर चाहिँ क्रिप्टो करेन्सीको न्युज पनि यदि न्युज पेपर जो फलो गर्दैछ उसले हेऱ्यो भने क्रिप्टो करेन्सीको बारेमा सधैँ एउटा न एउटा न्युज आएकै हुन्छ. त्यसले गर्दा चाहिँ आफूले क्रिप्टो करेन्सी डेमोक्रेसी यस्तो टपिकहरूमाथि चाहिँ प्र्याक्टिस गरिरहेको राम्रो हुन्छ. इक्जाममा आउने चान्सेस बेसी हुन्छ. र सोसियल मिडियामाथि आन्सर अब सोसियल मिडियाको इन्ट्रोडक्सन पोजिटिभ इम्प्याक्ट्स र नेगेटिभ इम्प्याक्ट्स यसरी बुलेट पोइन्ट्समा दिँदा सजिलो पर्छ. मैले अघि नै भनेको थिएँ बुलेट पोइन्ट्सले चाहिँ के हुन्छ भन्दा चाहिँ अट्र्याक्टिभ देख्छ. र सोसियल मिडिया इन्टरेक्टिभ सफ्टवेयर टेक्नोलोजिज द्याट फेसिलिटेट्स द क्रिएसन एन्ड सेयरिङ अफ इन्फर्मेसन आइडियाज इन्ट्रेस्ट एन्ड अदर फर्म्स अफ एक्सप्रेसन्स थ्रु भर्चुअल कम्युनिटिज एन्ड नेटवर्क्स भनेर यसरी हल्का दिँदा हुन्छ. र आफूले एक्ज्याक्ट डेफिनेसन थाहा छैन भने आफूले आइडिया लाएर इक्जाम्पल फेसबुक ट्विटर वाट्सएप यिनीहरूले के गर्छ भन्दा चाहिँ अब डेटा सेयर गर्नुको लागि आफ्नो पर्सनल
कम्युनिकेसन बढाउनुको लागि यस्तोहरू गर्नुको लागि जुन चाहिँ एप सफ्टवेयर एप प्रोभाइड गरेको छ तिनीहरूलाई नै सोसियल मिडिया भन्छ भनेर पनि आफूले बनाएर पनि इन्ट्रो दिनु सक्छ, डिस्क्राइब गर्न सक्छ, वाट इज सोसियल मिडिया डिफाइन गर्न सक्छ। पोजिटिभ इम्प्याक्ट्स अफ सोसियल मिडिया, अब इट बिकेम इजी टु कम्युनिकेट एन्ड स्टे अपडेटेड विथ फ्यामिली एन्ड फ्रेन्ड्स, इक्जाम्पल फेसबुक वाट्सएप। अब इक्जाम्पल दिँदा चाहिँ अलिक प्लस पोइन्ट हुन्छ, एक्स्ट्रा हुन्छ अलिकति एन्सर। ड्युरिङ लकडाउन सोसियल मिडिया प्लेड अ क्रुसियल रोल इन डिसेमिनेटिङ नलेज। डिसेमिनेटिङ भनेको चाहिँ नलेजलाई फैलाउनु हो, प्रचार प्रसार भनेको जस्तो हो। र awareness about disease in difficult times, to disseminating knowledge awareness about disease in difficult times. It has become a primary and unbiased source of entertainment for people. मान्छेहरू प्रायः के गर्दैछ भन्दा चाहिँ पहिला हाम्रो ड्रामाहरू हुन्थ्यो, मुभी हलहरू हुन्थ्यो, तर अहिले हातमै हाम्रो फोन भएकोले गर्दा चाहिँ सबै इन्टरटेनमेन्टको सोर्स नै यही भइसकेको छ। र त्यो कुरा एकदम प्लस पोइन्ट छ, इन्टरटेनमेन्टमा यसले पुरा हेल्प गरेको छ र रिभोल्युसनै ल्याएको जस्तो छ। युट्युब, नेटफ्लिक्स एट्सेट्रा इक्जाम्पल दिँदा हुन्छ। Sharing of experiences and collaborating with professionals have become easier than before. LinkedIn प्रोफेसनल एकाउन्ट हुन्छ, यहाँ प्रोफेसन्सहरूको आइटीहरूको जुनै पनि क्षेत्रमा होस्, र यो लिङ्कडिनको इक्जाम्पल दिँदा हुन्छ। एक्सेस टु भास्ट नलेज हेज बिकम पोसिबल, इक्जाम्पल गुगल एप। गुगल एपमा अब एउटा जे पनि थाहा छैन गुगल एपमा सर्च गरिहाल्छ। मनी ट्रान्ज्याक्सन हेभ बिकम इजियर देन बिफोर एन्ड कम्प्लिटेड विदिन सेकेन्ड। हामी अब पैसा पनि अब लेनदेन पनि केबाट हुँदैछ अहिले, एपहरूबाट गर्ने गर्छौँ र त्यो कुरा हालिदिँदा हुन्छ। नेगेटिभ इम्प्याक्ट्स अफ सोसियल मिडिया, नेगेटिभ इम्प्याक्ट्स के छ? नेगेटिभ इम्प्याक्ट्स पनि अब सबैलाई थाहै छ, आइसोलेसन हुन्छ, फेक न्युजहरू सर्कुलेट भइबस्छ, साइबर क्राइम, प्राइभेसी, मेन त यो प्राइभेसी, मान्छेको प्राइभेसी ब्रिच हुँदैछ भन्ने कुरामाथि यो एकदमै डिस्कसन चल्छ। पोलराइजिङ पिपल, अब पोलराइजिङ पिपल भनेको के हो? कुनै पनि ग्रुप अफ पिपललाई चाहिँ आफ्नो फाइदाको लागि चाहिँ के गर्नु भने चाहिँ भट्काउनु। जस्तो प्रायः कतिवटा देशमा अब फरेन कन्ट्रिजमा पनि, जस्तो साउथ अफ्रिकन होइन, अफ्रिकन कन्ट्रिजहरूमा कतिवटा अब अलिकति अब त्यहाँको के हुन्छ भन्दा चाहिँ थिचोमिचो सरकार चल्दै गरेको हुन्छ र तिनीहरूले के गर्छ भन्दा चाहिँ फेसबुकहरूलाई चाहिँ कसरी युज गरेको छ, कतिवटा इक्जाम्पलहरू यस्तो आएको छ कि फेसबुकबाट चाहिँ आफ्नो पार्टीको चाहिँ प्रचार सचार भक्कु गर्यो र अब उल्टा उल्टा आफूले मतलब अब प्रचार गरेर चाहिँ आफ्नो बढाइ चढाइ गरेर चाहिँ मान्छेहरूलाई के गर्ने गर्यो, भोटको लागि चाहिँ आफूमाथि आकर्षित पारेर चाहिँ भोटमा आफूलाई जिताउनुको लागि चाहिँ त्यस्तो गर्ने गरेको छ। फेसबुकबाट चाहिँ त्यो कुराहरू युटिलाइज गर्दैछ त्यस्तो खालके, र त्यो चाहिँ एकदमै मान्छेहरूलाई के हो भन्दा चाहिँ भट्काउने कुरा हो। र त्यस्तो कुराहरूले गर्दा चाहिँ त्यो एउटा डेमोक्रेटिक हुँदैन र डेमोक्रेसीलाई पनि खतरा पुग्ने गर्छ त्यस्तो कुराहरूले गर्दा। प्लस रिपब्लिक रहँदैन त्यो कन्ट्री, र त्यही कुराहरू हामीले यहाँ पोलराइजिङ पिपल भन्छ। कुनै पनि ग्रुप अफ पिपललाई चाहिँ आफ्नो प्रफिटको लागि चाहिँ के गर्नु भन्दा चाहिँ पर्सुएड गर्नुलाई चाहिँ के भन्छ, पोलराइज गर्नु भन्छ। र सोसियल मिडिया चाहिँ एउटा ठुलो वेपन भएको छ, र त्यही कुराहरू हालिदिँदा हुन्छ। नेगेटिभ इम्प्याक्ट्सको बारेमा डिस्क्राइब गरिदिन्छु। आइसोलेसन, पिपल आर गेटिङ फिजिकली आइसोलेटेड फ्रम रियल टाइम इन्भाइरोमेन्ट ड्यु टु अब्सेसिभनेस अन बिङ अन सोसियल मिडिया। फेक न्युज, देयर हेभ बिन इन्स्टान्सेस अफ फेक र्युमर्स, अब पुरा फेक न्युजहरू सर्कुलेट हुँदैछ विथ लाइटनिङ स्पिड, कजिङ भाइलेन्स, कम्युनलिजम। अब हिन्दू मुस्लिम कम्युनलिजमहरूको अब यस्तोमा हिन्दूहरूको त्यो हाउडे हाउडेको भिडियोहरू, इभन कि कोभिड टाइममा पनि के भएको थियो भन्दा चाहिँ बित्था बित्थाको न्युजहरू, जो चाहिँ पाकिस्तानमा भएको घटनाहरू इन्डियामा यस्तो भयो, पुलिसले यस्तो गर्यो, नभए डक्टरले यस्तो गर्यो, त्यो बित्था बित्थाको फेक न्युजहरू सर्कुलेट भएर मान्छेको भित्र आतङ्क फैलाउनु, डर फैलाउने कामहरू भइरहेको थियो। र त्यही फेक न्युज चाहिँ के एउटा नेगेटिभ इम्प्याक्ट हो सोसियल मिडियाको। साइबर क्राइम्स, साइबर क्राइम्स हेभ बिन, अब साइबर क्राइम पुरा इन्क्रिज भएको छ, हेभ इन्क्रिज ड्रास्टिकली विथ इन्स्टान्सेस अफ साइबर बुलिङ। साइबर बुलिङ भनेको चाहिँ के हो भनेर भन्दा चाहिँ फेसबुक या फिर वाट्सएपहरूबाट चाहिँ धम्काउनु, कसैको फोटो हुन्छ, प्राइभेट फोटोजहरू हुन्छ, त्योहरू ह्याक गरिदिएको हुन्छ र त्यो प्राइभेट फोटोजहरू ह्याक गर्दा चाहिँ पैसा माग्नु, त्यस्तोहरूलाई के भन्छ, साइबर बुलिङ भन्छ। फिसिङ भनेको डुप्लिकेट एप, अस्ति भर्खरै अब वेस्ट बेङ्गालको सब इन्सपेक्टरको प्रिलिम्स इक्जाममै यो कुराहरू आएको थियो, त्यही भएर मैले यो हालिदिएको पनि। फिसिङ भनेको के हो भनेर भन्दा चाहिँ डुप्लिकेट एप बनाएर चाहिँ पासवर्डहरू चोर्नु। जस्तो अब कुनै पनि गेम भयो, जस्तो पब्जी अहिले फिलहाल एकदम चर्चामा छ, र पब्जीको सपोज एउटा डुप्लिकेट एप पब्जी जस्तो देख्ने बनाएर, अब नानीहरू के हुन्छ, पब्जी देख्ने बित्तिकै अब के हुन्छ, एक्साइट हुन्छ र पब्जीको एड आएको छ भने त्यहाँ क्लिक गरिपठाउँछ, तर त्यो त्यहाँ क्लिक गर्दा चाहिँ पासवर्ड मागेको हुन्छ, त्यो पासवर्ड हालेपछि चाहिँ एकाउन्ट सिधै ह्याक हुन्छ र त्यो पासवर्ड सिधै जसले पठाएको हुन्छ त्यो डुप्लिकेट एप त्यहाँ पुगिसकेको हुन्छ। साइबर स्टकिङ भनेको कसैलाई फलो गर्नु, एकरो फलो गरिबस्नु। जस्तो वाट्सएपमा अब कसैले रिप्लाई गरेको छ भने उसलाई हाई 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 भनेर पठाइबस्नु र उसलाई इरिटेट गरिदिनु, यस्तो लेभलसम्म इरिटेट गर्नु कि अब त्यो मतलब अब्युजिभ हुन्छ त्यो, अब मतलब सही नसक्नु। र मेनली त यो स्टकिङहरू केटाहरूले केटीहरूलाई गर्ने गर्छ र
जोसुकैसँग पनि हुनसक्छ। यदि कसैसँग रिस छ भने उसलाई पनि अब केही आफ्नो प्रफिटको लागि उसलाई यदि टेन्सन दिनुको लागि के गर्नुको लागि स्टकिङ गर्नुसक्छ, यस्तो कुराहरू हुन्छ। र साइबर स्टकिङ भन्छ, ह्याकिङ अफ ब्याङ्क एकाउन्ट र ओटिपीहरू माग्ने कामहरू हुन्छ, यस्तो कुराहरू पनि हालिदिँदा हुन्छ। ब्रिचिङ अफ प्राइभेसी, दिस इज अ मेजर इस्यु विच इज बिङ डिस्कस्ड एभ्रिवेयर एन्ड इज अफ अ म्याटर अफ कन्सर्न। सोसियल मिडिया आर ब्रिचिङ प्राइभेसी अफ कस्टमर फर पर्सनल प्रफिट। अब ब्रिचिङ अफ प्राइभेसी, अब हामीलाई थाहा पनि हुँदैन, गुगलमा एकपल्ट सर्च गरेको हुन्छ, नाइकको जुत्ताको बारेमा सर्च गरेर यता युट्युबमा पनि आफूलाई भक्कु एड आउनु थाल्छ भनेपछि त तिनीहरूले हामीलाई एकहोरी चेक गरिरहेको छ नि त, हाम्रो एक्टिभिटिजहरू। तिनीहरूले अब हामी के गर्दैछौँ के गरेको छैनौँ तिनीहरूले अब 24 आवर्स हामीलाई के गर्दैछ, माथिबाट स्क्रुटिनाइज गरिरहेको छ, तिनीहरूले अब हेरिरहेको छ। र यो चाहिँ अलिकति ब्रिच अफ प्राइभेसी जस्तो पनि हो। र तर अब हामीले के गर्छौँ भन्दा चाहिँ युट्युब चलाउनुभन्दा अगाडि नै के गर्छु, टर्म्स एन्ड कन्डिसनहरूमा क्लिक गरिदिएको हुन्छु र त्यसले गर्दा तिनीहरूले त्यो अधिकार पाएको हुन्छ। तर पनि अब कोही बेला के हुन्छ भन्दा चाहिँ तिनीहरू आफ्नो लिमिट क्रस गरेर पनि जानु सक्छ र त्यो लिमिट क्रस जाने चान्सेसहरू हुन्छ। त्यही भएर चाहिँ ब्रिच अफ प्राइभेसी एउटा ठुलो उयो भएको छ कि सोसियल मिडिया एकाउन्टको कम्पनीहरूले चाहिँ प्राइभेसी पनि ब्रिच गर्दैछ भनेर ठुलो इस्यु पनि भएको थियो। यो कुरा हालिदिँदा मार्क्स गेनिङ हुन्छ। अब हाम्रो क्वेसन नम्बर 6, अब इन्डियन कन्स्टिट्युसन इज फेडरल इन नेचर बट युनिटरी इन सोल। यो एकदमै जसले पोलिटी पढेको छ यो कुरा प्रायःले नै यो कुरामाथि एक्रस भएकै हुन्छ, यो कुरासँग जानेकै हुन्छ। इन्डियन कन्स्टिट्युसन चाहिँ के हो भन्दा चाहिँ फेडरल इन नेचर हाम्रो इन्डियाको, बट युनिटरी इन सोल, युनिटरी टेन्डेन्सी छ भनेर। वाट डु यु मिन बाई फेडरल सिस्टम एन्ड युनिटरी सिस्टम, सिधै क्वेसन गरिदिएको छ। मेन्सन एनी 5 फिचर्स र 5 युनिटरी फिचर्स, फेडरल फिचर्स र 5 युनिटरी फिचर्स, 10 मार्क्सको सिधै क्वेसन दिएको छ। र यसको सल्युसन के छ भन्दा चाहिँ युनिटरी सिस्टम के हो हल्का डिस्क्राइब गरिदियो, त्यसको बादमा 5वटा फिचर फेडरलको र 5वटा फिचर हाम्रो नन फेडरल अर युनिटरीको, यसरी दिँदा हुन्छ। Unitary system is composed of one central government that holds all the powers, but a federal system divides power between national and local form of government. Federal features are division of powers, written constitution, supremacy of constitution, judicial supremacy, bicameral legislation, यिनीहरू चाहिँ के हो फेडरल फिचर्सहरू हो। र द 7th शेड्युलमा हाम्रो के छ भन्दा चाहिँ यदि अब यो नलेज थाहा छ भने हाल्दा हुन्छ, यो एक्स्ट्रा नलेज अलिकति कन्फ्युजन छ भने नहाल्दा पनि हुन्छ, हालिराखेको चाहिँ प्लस पोइन्ट हुन्छ। 7th शेड्युलमा के छ भन्दा चाहिँ 3टा लिस्ट छुट्टाएको छ, सेन्ट्रल लिस्ट, कन्करेन्ट लिस्ट र स्टेट लिस्ट भनेर 3टा लिस्ट छुट्टाएको छ। र त्यही कुरा यहाँ डिस्क्राइब गर्दा द 7th शेड्युल कन्टेन्स 3 लिस्ट अफ सब्जेक्ट्स विच सोज हाउ डिभिजन अफ पावर इज मेड बिट्विन 2 सेट्स अफ गभर्मेन्ट। र यो के हो फेडरल फिचर हो। रिटर्न कन्स्टिट्युसन, इन्डियन कन्स्टिट्युसन इज द वर्ल्ड्स लङ्गेस्ट रिटर्न कन्स्टिट्युसन अफ द वर्ल्ड, र सबै कुरा डिटेलमा हालिदिएको छ, त्यसले गर्दा यो चाहिँ फेडरल फिचर हो। अब सुप्रिमेसी अफ कन्स्टिट्युसन, कन्स्टिट्युसन नै सर्वोच्च हो भनेर चाहिँ। जुडिसियल सुप्रिमेसी, र जुडिसियल सुप्रिमेसीले पनि के देखाउँछ भन्दा चाहिँ हाम्रो कन्स्टिट्युसन चाहिँ इन्डियन कन्स्टिट्युसन इज फेडरल भन्छ। बाइक्यामेरल लेजिस्लेसन, बाइक्यामेरल लेजिस्लेसन भनेको लोकसभा राज्यसभा दुईटा हाउसमा डिभाइड हुनुलाई चाहिँ बाइक्यामेरल लेजिस्लेसन भन्छ। र द इन्डियन पार्लियामेन्ट द लेजिस्लेचर हेज 2 हाउसेस, द लोकसभा एन्ड द राज्यसभा, यो के हो बाइक्यामेरल लेजिस्लेसनको क्यारेक्टरिस्टिक हो। अब युनिटरी अर नन फेडरल फिचर, युनिटरी फिचर चाहिँ के हो भन्दा चाहिँ रेसिडुअरी पावरहरू प्रायः सेन्ट्रलको हातमा हुन्छ, यस्तो कुराहरू हो। र यहाँ के छ भन्दा चाहिँ सिङ्गल कन्स्टिट्युसन, सेन्टर्स कन्ट्रोल ओभर स्टेट, सिङ्गल सिटिजनसिप, युनिफाइड जुडिसियरी र प्रोक्लेमेसन अफ इमर्जेन्सीमा चाहिँ सेन्ट्रल चाहिँ एकदम स्ट्रङ हुन्छ, यो कुरा चाहिँ के हो सबै युनिटरी फिचर हो। देयर आर नो सेपरेट कन्स्टिट्युसन फर द स्टेट, इन अ ट्रु फेडरेसन देयर आर सेपरेट कन्स्टिट्युसन फर द युनियन एन्ड द स्टेट। अब जुन चाहिँ युनिटरी हुन्छ त्यसमा चाहिँ एउटा सिङ्गल कन्स्टिट्युसन हुन्छ, र फेडरल कन्स्टिट्युसनहरू कस्तो हुन्छ भन्दा चाहिँ जो चाहिँ अब मतलब स्टेट जो चाहिँ डिभाइडेड हुन्छ, स्टेट र युनियनको चाहिँ आफ्नो आफ्नो कन्स्टिट्युसन हुन्छ। जस्तो युएसएमा भयो, त्यहाँ जुन चाहिँ 50वटा स्टेट छ त्यहाँ आफ्नो आफ्नो चल्छ त्यहाँ नियमहरू, फेडरलहरू आफ्नो आफ्नो स्टेटहरू, फेडरल स्टेटहरूको आफ्नो आफ्नो नियम चल्छ, तिनीहरूको आफ्नो आफ्नो कन्स्टिट्युसनहरू छ। र हाम्रो चाहिँ के हो युनिटरी ब्लेन्ड हो विथ फेडरल फिचर्स पनि हो। यो चाहिँ हामी के डिस्कस गर्दैछौँ युनिटरी फिचर्स डिस्कस गर्दैछौँ। र सेन्टर्स कन्ट्रोल ओभर स्टेट, र द स्टेट्स हेभ टु रेस्पेक्ट द ल मेड बाई सेन्टर एन्ड क्यानट मेक ल अन म्याटर्स अन विच देयर इज अलरेडी अ सेन्ट्रल ल। अब सेन्टरले जुन चाहिँ कानुन बनाएको छ आफ्नो, र त्यो कानुनमाथि चाहिँ स्टेटले रेस्पेक्ट गर्नुपर्छ त्यो कानुनलाई, र त्यो कानुनमाथि चाहिँ उनीहरूले पछि बादमा गएर ल बनाउनु सक्दैन, र त्यो चाहिँ के एउटा युनिटरी फिचर हो। सिङ्गल सिटिजनसिप, इन ट्रु फेडरल सिटिजन्स आर गिभन डुअल सिटिजनसिप। अब हाम्रो के छ सिङ्गल सिटिजनसिप छ, तर ट्रु फेडरलहरूमा चाहिँ के हुन्छ भन्दा चाहिँ डुअल सिटिजनसिप दिएको हुन्छ ट्रु फेडरलहरूमा चाहिँ। अब एउटा युनियनको पनि सिटिजनसिप हुन्छ प्लस आफ्नो
स्टेटको पनि सिटिजनसिप हुन्छ। युनिफाइड जुडिसियरी त्यस्तै अब सिटिजनसिप पहिला के थियो भन्दा चाहिँ अब योहरूमाथि कन्स्टिट्युसनको कुरा गर्दा हाम्रो पहिला कस्तो थियो भन्दा चाहिँ इन्डियामा पनि एउटा केस के थियो, जम्मू कश्मीरको आफ्नै त्यहाँ नियमहरू चल्थ्यो, आफ्नै खालको कन्स्टिट्युसन जस्तो थियो, उनीहरूको आफ्नै फ्ल्याग थियो। तर अहिले त्यो 370को बादमा त्यो पनि हटाइदिएको छ। युनिफाइड जुडिसियरी इन्डियाको चाहिँ के हो, इन्टिग्रेटेड जुडिसियल सिस्टम हो, जुन चाहिँ अर्डर हाई कोर्ट सुप्रिम कोर्टले दिन्छ त्यो चाहिँ सबै तलको लोवर लेभल अफ कोर्टमाथि एप्लिकेबल हुन्छ। त्यसले गर्दा यो युनिफाइड जुडिसियरी हो र यो के हो, युनिटरी फिचर हो। प्रोक्लेमेसन अफ इमर्जेन्सी, अब जब इमर्जेन्सी हुन्छ त्यति बेला युनियन अर सेन्ट्रल गभर्मेन्ट इज मोस्ट पावरफुल, त्यसलाई चाहिँ के भन्छ भन्दा चाहिँ प्रोक्लेमेसन अफ इमर्जेन्सी हुन्छ। राइट सर्ट नोट्स अन, अब यो जलियावाला बाग म्यासेकरहरूमाथि यो लास्ट क्वेसन हो हाम्रो 7 नम्बर क्वेसन, र राइट सर्ट नोट्स अन आएको थियो 2.5 मार्क्सको इच, र त्यसको लागि हल्का यति लेख्दा ठिकै हुन्छ, राम्रो पनि देख्छ र इम्पोर्टेन्ट पोइन्ट हालेको बेटर, र बेसी यताउताको लेख्नु हुँदैन, आफूलाई जे जति थाहा छ त्यसलाई कन्साइज बनाएर मजाले लेख्नुपर्छ। द जलियावाला बाग म्यासेकर, अल्सो नोन एज अमृतसर म्यासेकर, टुक प्लेस अन 13 April 1919. A large peaceful crowd had gathered at Jallianwala Bagh in Amritsar, Punjab, to protest against the arrest of pro-Indian independence leaders Dr. Saifuddin Kichlu and Dr. Satyapal. In response to the public gathering, the British Brigadier General Dyer surrounded the Bagh with his soldiers and ordered them to shoot. In response to the protest against such heinous event, Nobel laureate Rabindranath Tagore renounced his knighthood. यो कुराहरू लेख्नु सक्छ। Later in same year, an inquiry committee was formed called Hunter Commission to inquire. Later in same year, an inquiry committee was formed to inquire, which is called as later an inquiry committee was formed, which is called as Hunter Commission to inquire into the event. यो to inquire into the event यहाँ अलिकति सेन्टेन्स एप्रोप्रिएट भएको छैन। कसरी हुन्छ भन्दा चाहिँ लेटर इन सेम इयर एन इन्क्वायरी कमिटी वाज फर्मड विच इज कल्ड एज हन्टर कमिसन टु इन्क्वायर इन्टु द इभेन्ट अफ जलियावाला बाग म्यासेकर, त्यसरी हुन्छ। अब खिलाफत मुभमेन्ट, द खिलाफत मुभमेन्ट अल्सो नोन एज इन्डियन मुस्लिम मुभमेन्ट 1919-1924 was a pan-Islamist political protest campaign launched by the Muslims of British India led by Shaukat Ali, Maulana Muhammad Ali Jauhar, Hakim Ajmal Khan and Abul Kalam Azad। र जसलाई यो चारवटा नाम मात्रै थाहा छैन त्यो उसले यो दुईवटा फेमस अली ब्रदर्सको नाम हाल्दा हुन्छ, मौलाना मोहम्मद अली र शौकत अली, नभए यसको बदली अली ब्रदर्स लेख्दा पनि हुन्छ। खान अब्दुल एन्ड अबुल कलाम आजाद टु रिस्टोर द क्यालिफ अफ द अटोमन क्यालिफेट हु वाज कन्सिडर्ड द लिडर अफ द मुस्लिम एज एन इफेक्टिभ पोलिटिकल अथोरिटी। महात्मा गान्धी हेज also supported the Khilafat movement and combined it with non-cooperation movement। यति लेखेर पुऱ्याइदिँदा हुन्छ। अब लास्ट नो कन्फिडेन्स मोसन, होइन यो पछि एउटा अझै छ, यो छ नो कन्फिडेन्स मोसन। नो कन्फिडेन्स मोसन चाहिँ के हो भन्दा चाहिँ यदि नो कन्फिडेन्स मोसन पास गरेको छ त्यसको बादमा यदि रुलिङ पार्टीले आफ्नो मेजोरिटी प्रुभ गर्न सकेन, फ्लोर टेस्टहरूको अस्तितिर निकै चर्चा हुँदै थियो, बिजेपीले आफ्नो फ्लोर टेस्टहरू गर्नुपर्ने, कङ्ग्रेसले फ्लोर टेस्ट गर्नुपर्ने, त्यस्तो खालके कुराहरू, यो सबै नो कन्फिडेन्स मोसनसँग रिलेटेड हो। र यदि यो पास भयो र मेजोरिटी रुलिङ गभर्मेन्टले आफ्नो मेजोरिटी प्रुभ गर्न सकेन भने रुलिङ गभर्मेन्टले रिजाइन गर्नुपर्छ, त्यसको बादमा फेरि इलेक्सन हुन्छ र फेरि अर्को गभर्मेन्ट हुन्छ। The no confidence motion is an important tool against the Council of Ministers in the Lok Sabha. It is a formal proposal in Lok Sabha mostly used by opposition party. Opposition party को यो हतियार हो mainly त against the ruling government. If 51% of the members of the House vote in favor of no confidence motion, it is passed and the government is deemed to have lost majority and has to resign from the office. A motion of no confidence motion against the government can be introduced only in the Lok Sabha। यो चाहिँ लोक सभामा मात्रै इन्ट्रोड्युस हुन्छ। अब रुल 198 भन्दा थाहा छैन भने यति लेख्दा पनि हुन्छ, लोकसभामा मात्रै यो चाहिँ इन्ट्रोड्युस गर्न सक्छ भनेर। अब पावर्स अफ स्पिकर अफ लोकसभा टु रेगुलेट प्रोसिडिङ्स अफ द हाउस, अब यो टु रेगुलेट प्रोसिडिङ्स अफ द हाउस, अब यसमा चाहिँ के हुन्छ, आफूले अब यदि टु रेगुलेट प्रोसिडिङ्स अफ द हाउसको बारेमा पनि थाहा छैन भने, एक्ज्याक्ट कुरा थाहा छैन भने पनि पावर अफ स्पिकर यदि पढेको छ भने जति जति पावरहरू छ त्यो इन जेनरल हामीले गर्न सक्छ। स्पिकरको काम के हुन्छ, लोकसभालाई कन्ट्रोल गर्ने, बोल्ने टाइम दिने, सबै कुरा कसले डिक्टेट गर्छ, स्पिकरले नै गर्छ। कसलाई बोल्नु दिनुपर्ने, कसलाई बोल्नु नदिनुपर्ने लोकसभामा, हाउसभित्र, त्यो पनि स्पिकर काम हुन्छ। र यस्तो कुराहरू चाहिँ जेनरल कुराहरू थियो, यो आफूले जेनरल आइडिया लाएर पनि लेख्नु सक्छ। स्पिकर प्रिसाइड्स ओभर मिटिङ, अब मिटिङ कुनै पनि मिटिङको प्रेसिडेन्ट को हुन्छ भन्दा चाहिँ मतलब प्रिसाइड कसले गर्छ भन्दा चाहिँ हेड को हुन्छ भन्दा चाहिँ स्पिकर हुन्छ अफ द हाउस। ही अलॉट्स टाइम फर द डिस्कसन अफ म्याटर मेन्सन इन द प्रेसिडेन्ट्स एड्रेस। ही डिसाइड्स हु शैल हैव द फ्लोर एन्ड स्पीचेस एन्ड रिमार्क्स एन्ड एड्रेस टु द चेयर। The speaker decides the admissibility of question and all resolution. He is the final judge to decide on the admissibility of motion of adjournment. All bills passed by the House are authenticated by his signature.
जुनै पनि बिलमा चाहिँ उसको साइन हुनुपर्छ लोकसभाको स्पिकरको, बिफोर दे आर सेन्ट टु द राज्यसभा फर इट्स कन्सिडरेसन अर टु द प्रेसिडेन्ट फर इज एसेन्ट। अब द स्पिकर युजेस हिज हर पावर टु भोट इन अर्डर टु रिजल्भ अ डेडलक। अब इनकेस कुनै पनि बिलमाथि के भयो, डेडलक भयो अरे, त्यति बेला के हुन्छ भन्दा चाहिँ भोट इक्वल भयो अरे, अपोजिसन र रुलिङ पार्टीले पनि यता जुन चाहिँ फेभर छ त्यो बिलको र जो चाहिँ एगेन्स्टमा छ तिनीहरूको बिचमा भोटिङ गर्दा इक्वल भयो भने लास्टमा चाहिँ कसले भोट गर्ने गर्छ भन्दा चाहिँ स्पिकरले भोट गर्छ र त्यो चाहिँ डिसाइडिङ भोट हुन्छ। त्यही भएर योहरू पावरहरू हो। र यति थियो, एकदमै कन्साइज पाराले मजाले तपाईँहरूले यो स्याम्पलबाट आफ्नो आउने जुन चाहिँ वेस्ट बेङ्गाल पुलिसको सब इन्सपेक्टरको इक्जाम छ त्यसको लागि प्रिपेयर गर्न सक्नुहुन्छ। र अब यसरी बुलेट पोइन्ट्स मैले भनिहालेँ, बुलेट पोइन्ट्समा लेखेको एकदमै राम्रो हुन्छ। प्लस डायग्राम बनाउने चान्स भयो भने डायग्राम बनाएको राम्रो, करेन्ट अफेयर्ससँग अपडेटेड छ भने त्यो पोइन्ट हाल्दा हुन्छ। प्लस अब आफ्नो ह्यान्डराइटिङ जति राम्रो हुनसक्छ त्यति राम्रो। प्लस आफूले मेन चाहिँ के भन्दा चाहिँ प्र्याक्टिस गरेको हुनुपर्छ। सर्ट टाइम फ्रेमवर्कमा 2 घन्टाको टाइम हुन्छ, 2 घन्टाको टाइममा फेरि म्याथको सेक्सन पनि कम्प्लिट गर्नुपर्ने हुन्छ र त्यो प्र्याक्टिस बिना चाहिँ इक्जाममा अत्ताली पठाउँछ। त्यही भएर चाहिँ आफूले प्र्याक्टिस गर्नुपर्छ र प्रोबेबल क्वेसनहरू के छ करेन्ट अफेयर्ससँग अपडेट भएर, जस्तो कि मैले भनिहालेँ क्रिप्टो करेन्सीहरूमाथि पुरा चल्दैछ र अहिले फरेन रिलेसनहरू पुरा चल्दैछ, अब इन्डो चाइना रिलेसनहरू चल्दैछ, यस्तोहरूमाथि अलिकति अब के भन्छ लेख्ने बानी गऱ्यो र पोलिटिकको इम्पोर्टेन्ट टपिकहरू त्योहरूमाथि म अलिकति अब इम्पोर्टेन्ट कुराहरू तपाईँहरूसँग डिस्कस पनि गरिदिइहाल्छु म अरू भिडियोहरूमा। र यदि तपाईँलाई यो सेसन मेरो आजको मन पऱ्यो भने तपाईँले मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। प्लस म यो जुन चाहिँ पिडिएफ छ यसको म मेरो टेलिग्राम च्यानलमा म अपलोड गरिदिनेछु र त्यो टेलिग्रामको लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा हालिदिन्छु। त्यहाँ गएर तपाईँले क्लिक गरेर मेरो टेलिग्राम जोइन गर्नु सक्नुहुन्छ। त्यसको बादमा तपाईँले यो नोट्सहरू पाउन सक्नुहुन्छ डाइरेक्ट। थ्याङ्क यू।